So let's start with prayer. हामी प्रार्थना गरेर सुरु गरौँ है। Lord Jesus, प्रभु येशू, we thank you हामी तपाईलाई धन्यवाद for this दिन्छौँ week यो हप्ताको लागि, that we are going to hear about what your word says about prosperity. यो प्रशस्तताको विषयमा तपाई परमेश्वरको वचनले के भन्छ, उन्नतिको विषयमा तपाईको परमेश्वरको वचनले के भन्छ, त्यो हामी छलफल गर्न गइरहेका छौँ। God, we know in the first chapter of Genesis, प्रभु हामीलाई थाहा छ उत्पत्तिको पहिलो अध्यायमा नै you created the world, जसरी तपाईले संसार सृष्टि and गर्नुभयो every day अनि हरेक दिन you said it was good. तपाईले यो असल छ भनेर भन्नुभयो। And we know that word good in the Hebrew, or the word tov, means the word prosperity. अनि हामीलाई थाहा छ त्यो असल भनेको शब्द जसलाई हिब्रूमा टोब भनेर भनिन्छ, त्यसको अर्थ उन्नति हो। So God created the world र परमेश्वरले संसारलाई सृष्टि and it गर्नुभयो was good. अनि परमेश्वरले सम्पन्न असल भनेर भन्नुभयो। Oh, it was prosperous. एकदमै सम्पन्न उन्नति भएको भनेर तपाईले भन्नुभयो। So this week, as we continue looking into your word जसै हामी तपाईँ regarding goodness and prosperity, जसरी हामी परमेश्वरको भलोपना र यो सम्पन्नताको विषयमा हामी हेर्नेछौँ। Lord, we pray प्रभु हामी प्रार्थना that your गर्छौँ Holy Spirit will teach. पवित्र आत्मा तपाईले नै हामीलाई सिकाउनुहोस्, Because with your Holy Spirit only can our lives be transformed. किनभने तपाईको पवित्र आत्माद्वारा मात्र हाम्रो जीवन परिवर्तन हुन In सक्छ। Jesus' mighty name we pray. येशूको शक्तिशाली नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन। Okay, it's a pleasure to be with you all again. र फेरि पनि तपाईहरुको बीचमा हुन पाउनु हामीलाई धेरै असल लागेको छ। Last year we had so much fun teaching in your school. अनि अस्तिको वर्ष पनि तपाईहरुको स्कुलमा पढाउन पाउँदा हामीलाई धेरै मजा भएको And थियो it's happy to be back again every year. र हरेक वर्ष तपाईहरुले बोलाउनुहुन्छ, हामीलाई धेरै खुसी लाग्छ। धेरै धन्यवाद। And we want to say that my wife Ruth and myself Ruth and Brian Williams, we always get excited when Dunamis calls us. र विशेष गरी हामी श्रीमान श्रीमती जब पनि हामीले दुनामिसबाट पढाउनुको लागि निम्तो पाउँछौँ, हामी दुवैजना धेरै खुसी हुन्छौँ। Because here is a school that is so drenched in the Holy Spirit that the word of God is easily received. हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो सत्य पनि हो, तपाईहरु चाहिँ पवित्र आत्मामा यति साह्रो भिज्नुहुन्छ, परमेश्वरको उपस्थितिमा यति साह्रो तपाईहरु निर्थुक्कै भिजेको हुनुहुन्छ, परमेश्वरको वचन लिएर आउनु सजिलो हुन्छ किनभने तपाईहरुले सजिलैसँग ग्रहण गर्नुहुन्छ। Okay, so this week we're going to study about prosperity. र यो हप्ता हामी सम्पन्नताको विषयमा, प्रशस्तताको विषयमा हामी अध्ययन गर्नेछौँ। And the title of our message is Three Banks. र हाम्रो वचनको शीर्षक चाहिँ तीनवटा ब्याङ्कहरु। Okay, so not one bank, एउटा मात्रै ब्याङ्क होइन, not two banks, दुईटा पनि होइन, three banks. तर तीनवटा ब्याङ्कहरु। So this week I will like all of you to open out 3 bank accounts. र यो हप्ता चाहिँ तपाईहरु सबैजनाले तीनवटा ब्याङ्क अकाउन्ट खोल्नु भएको म चाहन्छु। And in the 3 bank accounts, they will be an ATM cards that you can withdraw blessings for your lives. तपाईको यो तीनैवटा ब्याङ्कमा खाता खोलेपछि तपाईहरुको एटीएम कार्ड पनि हुनेछ, जसलाई तपाईले कुनै पनि समयमा प्रयोग गरेर त्यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ। So the 3 banks are, अनि यो तीनवटा ब्याङ्कहरु चाहिँ के हो त? first is his leaders, पहिलो चाहिँ उहाँको अगुवाहरू, second his assembly, अनि दोस्रो चाहिँ उहाँको झुण्ड, and third his poor. अनि तेस्रो चाहिँ उहाँको गरिबहरू। 3 banks. यो तीनवटा ब्याङ्कहरू हो। His leaders, उहाँको अगुवाहरू, his assembly, उहाँको झुण्ड, and third his poor. अनि तेस्रो चाहिँ उहाँको गरिबहरू। What do I mean when I say his leaders are a bank? अब उहाँको अगुवाहरू, सेवक सेविकाहरू चाहिँ ब्याङ्क हो भनेर मैले भन्नुको अर्थ के हो त? It's not just any leaders, but the leaders who are serving in the vineyard, in the kingdom of God. अनि हामीले अगुवाहरू भन्दाखेरि चाहिँ कुनै पनि अगुवाको कुरा गरेको होइन, तर परमेश्वरको दाखबारीमा
खट्दै गरेको उहाँको सेवक सेविकाहरू those who are serving God, जसले परमेश्वरको सेवा गरिरहेका छन्, whether that be in the arts world, चाहे उनीहरूले कलाकारिताको जगतमा पो उनीहरूले सेवा गरिरहेका छन् whether they कि are business missionaries, उनीहरू व्यापार र वाणिज्यको क्षेत्रमा पो परमेश्वरको सेवा गरिरहेको व्यक्तिहरू हो कि whether they are church leaders, उहाँहरू मण्डलीको अगुवाहरू पनि हुन सक्छन्, whether they are into media, उनीहरू मिडियामा भएको है यो पनि हुनसक्छ, सञ्चार माध्यममा खटिरहेकोहरू हुनसक्छ। like Dunamis, everything is on media. Ani- They have audio and they have video. People can, get the teachings and study at home. अनि दुनामिसका व्यक्तिहरूले है मिडियाको एकदमै राम्रो प्रयोग गर्छन् उहाँहरूले, चाहे यहीँ होस् विद्यार्थीहरू चाहे घरमै नै होस्, तर उहाँहरूको शिक्षा उहाँहरूले विद्यार्थीहरू कहाँ पुर्याउनु भएको छ, सञ्चार माध्यमलाई उहाँले एकदम राम्रो प्रयोग गर्नुभएको छ। Or by Zoom or Facebook or any other online media platform. अनि जुमको माध्यमद्वारा फेसबुक अथवा अरू पनि हुनसक्छ सञ्चारका माध्यमहरू जसको प्रयोग गरेर शिक्षाहरू उहाँहरूले पुर्याइराख्नु भएको छ, Or education, अथवा शिक्षा जगतका सेवक सेविकाहरू schools, colleges, स्कुलमा कलेजहरूमा काम गरिरहेका परमेश्वरका जनहरू, परमेश्वरका अगुवाहरू, training centers, तालिम केन्द्रहरूमा तालिमहरू चलाइरहेका व्यक्तिहरू, then family. अनि त्यस पछाडि परिवार। The strategy of the early church was one by one person by one person, the whole world was one. And how do they do it? They went house to house. अनि यो सुरुवातको है मण्डलीहरूले चाहिँ एकले अर्कोलाई सुसमाचार सुनाउँदै चेलापनमा अगाडि हुर्काउँदै उनीहरू घर घर गएर त्यो प्रकारले उनीहरूले त्यो बेलामा सेवाकाई गरिरहेको थिए र त्यसरी नै उनीहरूले पुरा संसारभरि सुसमाचार फैलाउन सके। And then we have, in the early church, they did not have any building belonging to them. यदि मण्डलीको इतिहासलाई तपाईले हेर्नुभयो भनेदेखि सुरुको मण्डलीहरूको उनीहरूको कुनै पनि बिल्डिङ है उनीहरूको मण्डली भवन थिएन। But the book of Acts says, तर प्रेरितको पुस्तकले के भन्छ भने daily in every house, हरेक दिन हरेक घरमा उनीहरू भेट्छे, stopping not or ceasing not to teach and preach Jesus Christ. उनीहरूले येशू ख्रीष्टको शिक्षा दिन उनीहरूले चेलापनमा उनीहरूको कमी आएन, हरेक दिन घर घरमा भेटेर उनीहरूले यसरी सेवा चलाउँथे। So family ministries. अनि परिवारको सेवाकाई चाहिँ यसरी हुन्छ। And then after that, of course, government ministries. अनि त्यस पछाडि सरकारी काममा लागेका राजनीतिमा लागेका व्यक्तिहरू जो परमेश्वरका जनहरू हुन्, Like Joseph, politicians in the world today. अनि तपाईले युसुफलाई हेर्नुभयो भनेदेखि पुरानो नियममा युसुफ को थिए त? अहिले यदि कोही राजनीतिमा लागेका परमेश्वरका जनहरू छ भने सरकारी तहमा गएर काम गर्ने कोही व्यक्तिहरू छन् भने त उनीहरू त को हुन् त? उनीहरू पुरानो नियममा जस्तो युसुफ थियो त्यस्तै नै हो उनीहरू। Or in the area of governor, Daniel was the governor of the whole world. दानियललाई तपाईले विचार गर्नुभयो भने त्यति बेला पुरा संसारको गभर्नर चाहिँ दानियल थियो नि। And then technology. अनि अब यो विज्ञान र प्रविधिका कुराहरूलाई हेर्यौं भने If you look on YouTube now, you'll hear Lauren Cunningham talking about how to take the gospel to everyone by a small phone which has the Bible, that is freely given to every human being on this earth. यदि तपाईले युट्युबमा लोरेन कनिङह्याम भन्ने व्यक्तिको शिक्षालाई सुन्नुभयो भने उहाँले अहिले के भन्दै हुनुहुन्छ भने एउटा सानो फोन हुन्छ रे अनि त्यसमा चाहिँ पुरै बाइबल हुन्छ रे अनि त्यो चाहिँ यदि सित्तैमा हामीले हरेक व्यक्तिलाई ठाउँ ठाउँमा गएर हामीले बाँड्यौं भनेदेखि हामीले पुरा संसारलाई यसरी सुसमाचार प्रचार गर्न सक्छौं, परमेश्वरको वचन हात हातमा पुर्याइदिन सक्छौं भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। So Lauren Cunningham is the founder of Youth with a Mission. अनि लोरेन कनिङह्याम चाहिँ को हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ युथ विथ अ मिशन सुरु गर्नुहुने व्यक्ति हो। And Youth with a Mission, after the Roman Catholic Church, has their mission in every country in this world. अनि रोमन क्याथोलिक मण्डलीहरू चाहिँ जसरी संसारभरि नै छन्
यदि रोमन क्याथोलिकहरूको पछाडि है दोस्रो नम्बरमा को छन् भन्दाखेरि चाहिँ युथ विथ अ मिसन संसारको सबै देशहरूमा नै पुगिसक्नु भएको छ। Their ministry is there. अनि उहाँहरूको सेवाकाई कुनै न कुनै सेवाकाई चाहिँ प्राय सबै देशहरूमा छ। So when I say that his leaders are bank, I'm not only talking about pastors and evangelists and Bible teachers. परमेश्वरको अगुवाहरू चाहिँ हाम्रो लागि ब्याङ्क हो भनेर जब मैले भने तब मैले हाम्रो मण्डलीमा भएको पास्टर एल्डर डिकनहरूको प्रचारकहरूको कुरा मात्र गरेको होइन, परमेश्वरको सेवक सेविकाहरू जो यो सबै ठाउँहरूमा पुगिसकेका छन् उहाँहरूको पनि कुरा गरेको हो मैले। So arts missionaries. है कतिजना कलाकारिताको जगतमा मिसनरी भएर परमेश्वरको सेवक भएर सेवकका भएर पुग्नु भएको छ। Business missionaries. कतिजना यो व्यापार संसारमा पुग्नु भएको छ। Church missionaries. मण्डली संसारमा कोही मिसनरीहरू छन्। In the area of religion, even missionaries to Hindus and Buddhists and Muslims and atheists. अनि कतिजना व्यक्तिहरू चाहिँ परमेश्वरको सेवा म यो प्रकारले गर्छु भनेर मुस्लिमहरूको बीचमा हृदय बोकेर जानुहुन्छ, कतिजनालाई दर्शन हुन्छ म हिन्दूहरूको बीचमा जान्छु भनेर। यसरी विभिन्न धर्म मान्ने व्यक्तिहरू कहाँ उहाँहरू दर्शन र बोझ बोकेर जानुहुनुहुन्छ र मैले अगुवा भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि भनेको हो। Media missionaries. कतिजना यो सञ्चारकर्मीहरू हुनुहुन्छ तर त्यो जगतमा उहाँहरू परमेश्वरको सेवक र सेविका हुनुहुन्छ। Education missionaries. कतिजना शिक्षा जगतमा परमेश्वरका जनहरू पुग्नु भएको छ अगुवा भएर। Family missionaries. कतिजनाले परिवारहरूलाई बलियो बनाउने भनेर त्यही कुरोमा मात्रै फोकस गरेर पुग्नु भएको छ। Government and politics missionaries. कतिजना यो सरकारमा है त्यो जगतमा गएर राजनीति जगतमा गएर परमेश्वरको काम गरिरहेका छन्। Then science and technology missionaries. कतिजना चाहिँ परमेश्वरकै जनहरू हो, उनीहरू पनि सेवक सेविका नै हो तर उहाँहरूको फिल्ड उहाँहरूको क्षेत्र चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा गएर उहाँहरूले परमेश्वरको काम गरिरहेका छन्। So when I say his bank is leaders, I mean anybody who's a Christian who's reaching out to a certain group of people for the Lord. जब मैले परमेश्वरका अगुवाहरू हाम्रो निम्ति ब्याङ्क भनेर मैले भने त्यति बेला चाहिँ मैले परमेश्वरलाई चिनेको परमेश्वरको सेवक सेविकाहरू तर उनीहरूले चाहिँ एउटा बोझ बोकेर कुनै पनि ग्रुपको कुनै पनि क्षेत्रका मानिसहरूको बीचमा गएर त्यहाँनिर परमेश्वरको लागि ज्योति बनेर काम गरिरहेको छ भने उनीहरू मिसनरीहरू हो, उनीहरू परमेश्वरको जनहरू हो, त्यो क्षेत्रमा गएर परमेश्वरको राज्यलाई अगाडि बढाइराख्नु भएको छ उहाँहरूले। In the second bank, अनि अब दोस्रो ब्याङ्कको कुरा गर्छु म। his assembly, उहाँको झुण्ड his local church. भनेको चाहिँ स्थानीय मण्डली। So the second bank that I'm going to talk about is how the local church is a bank of God on earth. अनि अब म दोस्रो कुरो चाहिँ के गर्न चाहन्छु भने परमेश्वरको मण्डली झुण्डहरू स्थानीय मण्डली चाहिँ वास्तवमा हाम्रो निम्ति परमेश्वरले राखिदिनु भएको ब्याङ्कहरू हो है भनेर म कुरा गर्दैछु। In Matthew 18 it says, मत्ती 18 मा के भनेको छ भने when 2 or 3 are gathered in my name, जहाँनिर 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ। my wife, when she accepted the Lord, जब मैले प्रभुलाई ग्रहण गरे, she accepted the Lord in Mirik, Darjeeling, India. दार्जिलिङमा मिरिक भन्ने ठाउँमा मैले प्रभुलाई ग्रहण गरेको हो। And the pastor and his wife अनि पास्टर र उहाँको श्रीमती discipled her उहाँहरूले नै मलाई चेला बनाउने काम गर्नुभयो and water baptized her. अनि उहाँहरूले मलाई पानीको बप्तिस्मा So the दिनुभयो। church was 3 members. अनि वास्तवमा त्यो बेलामा चर्चमा हामी 3 जनै मात्रै थियौँ। Pastor, his wife and my wife. पास्टर पास्टरनी जो भर्खरै मण्डली सुरु गर्न आउनु भएको थियो र म चाहिँ उहाँहरूको विश्वासी, हामी 3 जना मात्रै। And how old were you at that time? सायद 13 वर्षको थिएँ। 13 years. She was 13 years old when she accepted the Lord. त्यति बेला म 13 वर्षको थिएँ, प्रभुलाई भर्खर ग्रहण गरेको थिएँ। And then the church grew from there. It didn't remain 3. सुरुवातमा हामी 3 जना मात्रै तर त्यति मात्रै नभएर त्यसपछि बिस्तारै बिस्तारै मण्डलीमा विश्वासीहरू थपिनु She भयो। was the first person to be discipled by the pastor and his wife. पास्टर पास्टरनीले अर्कै ठाउँबाट आएर मण्डली सुरुवात गर्नु भएको
मलाई चेला बनाउने काम गर्नुभयो बप्तिस्मा लिने पनि म फर्स्ट व्यक्ति भएँ baptized her, first person to be sent out as a missionary from the church. त्यो मण्डलीको पहिलो विश्वासी पनि मै हो पहिलो बप्तिस्मा लिने पनि मै हो प्रभुको लागि म सेवाकाई गर्छु भनेर मण्डलीबाट बाहिर कदम राख्ने व्यक्ति पनि मै फर्स्ट हो And then first marriage. अनि हाम्रो मण्डलीको पहिलो विवाह पनि मेरो नै भएको हो I'm so privileged. उहाँले भन्नुहुन्छ मेरो लागि सौभाग्यको कुरो हो त्यो So I was able to enjoy the first fruit of New Fellowship Mirik of Pastor Joseph Gada. अनि पास्टर जोसेफ गदाको न्यू फेलोशिप मिरिकको पहिलो फल मै हो अनि उहाँको हातमा परे उहाँले सौभाग्यको कुरो भन्नुहुन्छ And so what is a local church? अनि स्थानीय मण्डली के हो त Where 2 or 3 are gathered. जहाँ 2 वा 3 जना भेला हुन्छ स्थानीय मण्डली उही हो Whether it's a house church of 3 members चाहे त्यो घरेलु संगति जस्तै नै किन नहोस् जहाँनिर जम्मा 3 जना व्यक्ति होला or a big mega church that has 3,000, 4,000 people in Nepal. अथवा एउटा ठुलो मण्डली यदि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 3,000 4,000 जना विश्वासी भएको मण्डली पनि मण्डली नै हो घरमा घरेलु संगति जस्तो टाइपले चल्ने 3 जना मात्र विश्वासी भएको पनि मण्डली नै हो And that is the bank that we invest in, second bank. अनि अघि चाहिँ पहिलो ब्याङ्क उहाँहरूको अगुवाहरूमा हामीले लगानी गर्नुपर्छ भन्ने कुरा हामीले गर्यौं अनि अहिले उहाँले भन्दै हुनुहुन्छ स्थानीय मण्डलीमा हामीले लगानी गर्नुपर्छ है The त third bank अनि तेस्रो ब्याङ्क चाहिँ is the poor, गरिबहरू the needy people, त एकदम खाँचोमा परेका व्यक्तिहरू at-risk people, जोखिममा परेका व्यक्तिहरू widows, विधुवाहरू orphans, अनाथहरू refugees, शरणार्थीहरू people who have had something bad happen to them in society. अनि समाजमा केही न केही कुरोको पेलाइमा परेको अत्याचारमा परेको जोखिममा परेका व्यक्तिहरू In that day when we stand before Jesus, अनि एक दिन यस्तो आउनेछ जब हामी येशूको अगाडि खडा हुनेछौँ He'll say, अनि उहाँले यसो when I भन्नुहुनेछ was hungry, you fed me. जब म भोको थिएँ तिमीले मलाई खुवायौ When I was thirsty, you gave me drink. जब मलाई तिर्खा लागेको थियो तिमीले मलाई पिउने कुरा दियौ When I was naked, you clothed me. जब म नाङ्गो थिएँ तिमीले मलाई लुगा When I लगाइदियौ was in prison, you visited me. जब म जेलखानामा परेको थिएँ तिमी मलाई भेट्न आयौ And Jesus, they would ask Jesus, when were you there? अनि मानिसहरूले सोध्नेछन् हैन तपाई कति बेला चाहिँ यस्तो परिस्थितिमा हुनुहुन्थ्यो भनेर So Jesus says, whenever you do it to the least of these people on earth, you do it to me. अनि येशूले भन्नुहुन्छ जब तिमीले संसारमा भएको यो एकदमै तल्लो स्तरको है एकदमै यस्तो परिस्थितिमा परेका मानिसहरूलाई जब तिमीले हात अगाडि बढाएर तिमीले सहायता गर्यौ वास्तवमा त्यो तिमीले मलाई So गरेका all थियौ the poor and needy people, whether they are in the church or outside the church, all are Jesus's bank. अनि हेर्नुस् है त हामीले लगानी गर्नुपर्ने है त उहाँले भन्नुभयो गरिब दुखीहरू अनि गरिब दुखीहरू भन्नाले हाम्रै मण्डलीभित्र पनि हुन सक्छ तर हाम्रो मण्डलीदेखि बाहिर पनि हुन सक्छ यस्तो खाँचोमा परेका व्यक्तिहरूको जीवनमा यदि हामी लगानी गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको ब्याङ्क चाहिँ त्यो हो Hallelujah. हालेलुया। So, shall we go and see how to get our ATM card? That's the most important. अब एकदम इम्पोर्टेन्ट कुरो चाहिँ हाम्रो एटिएम कार्ड चाहिँ हामीले कसरी हात पार्ने त What's the use of having a bank account with zero money in it? अब हेर्नुहोस् है त ब्याङ्क अकाउन्ट चाहिँ छ तर अकाउन्टमा 0 पैसा शून्य पैसा छ भनेदेखि त So, त्यसको के मतलब भयो Our हैन goal is we want to both teach you how to fill your bank account. अनि हाम्रो लक्ष्य चाहिँ के हो भनेदेखि तपाईहरुलाई सिकाउन चाहन्छु यो ब्याङ्क अकाउन्टहरुमा तपाईले पैसाले भरिपूर्ण कसरी पार्ने ताकि तपाईले पनि त्यसको आनन्द त उठाउन सक्नु पर्यो नि त हैन उपलब्धि तपाईलाई पनि हुनु पर्यो All 3 bank accounts belong to Jesus. अब एउटा कुरा याद राख्नुस् यो तीनैवटा ब्याङ्क अकाउन्टहरु येशूकै हो है त When you invest in leaders, you invest in Jesus. जब तपाईले सेवक सेविकाहरुमा लगानी गर्नुहुन्छ तपाईले येशूमा लगानी गरेको हो When you invest in the local church, you invest in Jesus. जब तपाईले स्थानीय मण्डलीमा लगानी गर्नुहुन्छ त्यो तपाईले येशूमै लगानी गरेको हो When you invest in the poor, you invest in Jesus. जब तपाईले गरिब दुखी र खाँचोमा परेका व्यक्तिहरुको जीवनमा जब तपाई लगानी गर्नुहुन्छ वास्तवमा त्यो तपाईले येशूमै लगानी गरेको हो Now let's talk a little bit about investment. र अब हामी यो लगानी गर्ने विषयमा अलिकति कुरा गरौँ है त The greatest investor in the history of the world is a person called Warren Buffett. र
वरेन बफेट भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ यदि संसारकै इतिहासमा हेर्ने हो भने सबभन्दा बढी लगानी गर्ने मान्छे है He's त। the number one investor in this world. संसारकै सबभन्दा नम्बर 1 लगानी गर्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। He is the second or third richest person in the world. मेरो विचारमा उहाँ चाहिँ संसारको दोस्रो कि तेस्रो धनी व्यक्तिहरू मध्ये पर्छ Third, yes. है। तेस्रो, उहाँ चाहिँ संसारकै तेस्रो धनी व्यक्ति And अरे। all he does is take money, invest in a company, and when the company works hard, he gets money back from their share. अनि उहाँको कमाई चाहिँ कमाईको तरिका के हो भनेदेखि उहाँले कुनै एउटा कम्पनीमा लगानी गर्नुहुन्छ अनि त्यो कम्पनीको उन्नति हुने बित्तिकै उहाँको नाफा उहाँले पाइहाल्नुहुन्छ। उहाँले गर्ने कामै त्यति नै हो, उहाँको रकम लिने र कुन चाहिँ कम्पनीमा हुन्छ लगानी गर्ने अनि त्यो कम्पनीको फलिफाप हुने बित्तिकै उहाँ धनी हुनुहुन्छ। And sometimes he'll get 15% profit, sometimes 20% profit, sometimes 50-60% profit. अनि उहाँले गर्ने काम लगानी गर्ने मात्रै हो। उहाँले लगानी गरेको कम्पनीको उन्नति हुने बित्तिकै उहाँले 15% देखिको लिएर 60% सम्म उहाँले नाफा But in कमाउनुहुन्छ। the Bible, तर बाइबलमा it says 30%, बाइबलमा 30 गुना भनेको छ 30%, 60%, 60 गुना 60% 100%. र 100% अथवा 100 गुना भनेको छ। The Bible even says 1,000-fold blessing. वास्तवमा त बाइबलले त 1000 गुनासम्मको पनि कुरा गरेको छ। No human bank can give what God's bank can give. परमेश्वरको ब्याङ्कले जुन प्रकारको तपाईलाई रकम दिन सक्छ नि त्यस्तो संसारको कुनै पनि ब्याङ्कले तपाईलाई फिर्ता त्यति साह्रो दिन Okay, सक्दैन। so we're going to read 3 stories हामी 3 वटा कथालाई हामी अध्ययन गर्नेछौँ। from the Old Testament. हामी पुरानो नियमबाट This is हेरौँ our case study. अनि यो चाहिँ भएकै घटना है प्रमाणित घटनालाई मात्र हामीले अध्ययन गर्ने The हो। word case study is a word that lawyers use. वास्तवमा यो केस स्टडी भन्ने शब्द चाहिँ वास्तवमा यो वकिलहरूले है चाहिँ प्रयोग गर्ने शब्द Now, हो। what is that case study? अब यो केस स्टडी When भनेको चाहिँ के हो त? something happened in another court, they take that case and they use it to argue with the judge to give a good judgment for their client. वकिलहरूले केस स्टडी चाहिँ कति बेला प्रयोग गर्छन् र त्यसको अर्थ के हो भनेदेखि उनीहरूले भएकै एउटा घटनालाई लिन्छन् अनि कुनै एउटा अर्को अदालतमा पुष्टि भइसकेको प्रमाणित भइसकेको कथालाई चाहिँ लिएर उनीहरूले अहिले जसको पक्षमा उनीहरूले लडिरहेको छन् त्यहाँनिर चाहिँ त्यो न्यायाधीशलाई चाहिँ अब उयो गर्नको लागि है पुष्टि दिनको लागि चाहिँ उनीहरूले भइसकेको घटनालाई चाहिँ प्रयोग गर्छन्। So this is the beauty of God's word. परमेश्वरको वचनको सुन्दरता पनि यही नै हो। Jesus is sitting at the right hand of God as our defense attorney. येशू ख्रीष्ट परमेश्वर बुबाको दाहिने हाततिर बस्नुहुन्छ अनि उहाँ चाहिँ हाम्रो डिफेन्स अटर्नी भनेको चाहिँ हाम्रो पक्षमा वकालत गर्नुहुने उहाँ वकिल बनेर चाहिँ त्यहाँनिर बस्नु भएको And छ। of course, Satan is our prosecuting attorney. अनि हाम्रो विपक्षमा है हाम्रो विपक्षमा लड्ने चाहिँ को हो? शैतान हो नि। तर हाम्रो पक्षमा लडिदिने चाहिँ येशू ख्रीष्ट। So the way we look at case study is when we say testimony. अनि हामीले केस स्टडी चाहिँ हामीले कसरी हेर्नुपर्छ भने भइसकेको घटना प्रमाणित गवाहीहरूलाई चाहिँ हामीले केस स्टडीको रूपमा हामी प्रयोग गर्न Book of सक्छौँ। Revelation says यो प्रकाशको पुस्तकले के भन्छ भने the testimony of Jesus is a spirit of prophecy. येशू ख्रीष्टको गवाही चाहिँ अगमबानीको आत्मा हो भनेर भनेको In other छ। words, त्यसको अर्थ के हो भने what testimony happened in my life, त्यसको अर्थ चाहिँ मेरो जीवनमा जे गवाही भइसकेको छ it can become your prophecy if you say, if you did it for Brian, you can do it for me. I claim it in Jesus' name. हेर्नुहोस् है त त्यो भनेको चाहिँ के हो भने यदि मैले मेरो कुनै एउटा गवाही बाँडे अरे अथवा अरू कोही व्यक्तिले गवाही बाँडेको तपाईँले सुन्नुभयो अरे तपाईले के भन्न सक्नुहुन्छ तपाईको लागि त्यो अगमबानी कति बेला बन्न सक्छ भने परमेश्वर यदि तपाईले त्यो व्यक्तिको जीवनमा गर्नुभयो भने मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ अरू कसैको गवाहीलाई तपाईले तपाईको अगमबानीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। So this week we'll be reading a lot of stories from the Bible, यो हप्ता हामी बाइबलबाट धेरै कथाहरू अध्ययन a गर्नेछौँ। lot of Bible verses, बाइबलको पदहरू हामी अध्ययन गर्नेछौँ because that is our testimony. किनभने हाम्रो लागि गवाही चाहिँ त्यो हो। And when God did it for somebody in the Bible, He can do it for us. अनि तपाई र मैले चाहिँ के गर्न सक्छ भने
बाइबलमा यदि परमेश्वरले अरू कसैको लागि यसो गर्नु सक्नुभयो भने मेरो लागि किन गर्नु सक्नुहुन्न? तपाईले त्यो भइसकेको घटनालाई चाहिँ आफ्नो लागि अगमबानीको रूपमा तपाईले दाबी गर्न सक्नुहुन्छ। So the first thing is honoring leaders. पहिलो कुरो चाहिँ अगुवाहरूलाई आदर गर्नु। And the subtitle to that is, are we participating in partnership, provision, power? अनि सबटाइटल है हामीले यो अगुवाहरूलाई आदर गर्नु भनेर भन्यौँ। अनि हामीले चाहिँ के यो परमेश्वरको जुटाउनु सक्नुहुने शक्तिसँग के हामी सहभागी भइरहेका छौँ त? के हामी पनि सहकर्मी हौँ त? So we would like to participate र हामी पनि सहभागिता हामी लिन चाहन्छौँ in partnership with leaders. अनि विशेष गरी हामी अगुवाहरूसँग हामी सहकर्मी बन्न सहकर्मी हामी बन्न चाहन्छौँ। हामी पनि सहभागी हुन Because सक्छौँ उहाँसँग। when we partner with them, provision power comes to us, or ATM card comes to us. हेर्नुहोस् है, जब हामी अगुवाहरूसँग पार्टनरसिप गर्छौँ, जब हामी उहाँहरूसँग हातेमालो गर्छौँ, त्यति बेला चाहिँ त्यो एटिएम कार्ड हाम्रो हातमा पनि पर्न सक्छ। We're going to look at 1 Kings chapter 17, 10 to 15. पहिलो राजा 17को 10 देखि 15 सम्म हामी हेर्ने It is छौँ। 5 verses, केवल 5 वटा पद मात्रै छ so त्यहाँनिर। it's easy for us to read it, together. But there's some other stories which are very long. I'll just give the Bible verse and then you can read it by yourself in your own time. I'll just give a short synopsis of it. हामी कुनै बाइबल खण्डहरू धेरै लामो छ भनेदेखि म तपाईहरुलाई त्यो पदहरू मात्रै दिनेछौँ, तर छोटो चाहिँ हामी सँगै पढ्नेछौँ। So 1 Kings chapter 17, 10 to 15. पहिलो राजा 17को 10 देखि 15 It's सम्म the story of Elijah. त्यहाँनिर चाहिँ एलियाको कथा He छ। was a prophet of God. उहाँ चाहिँ परमेश्वरको एउटा अगमवक्ता हुनुहुन्थ्यो। Okay, and Ahab and his wife Jezebel were bringing a lot of idols into Israel. आहाब र उसको श्रीमती जेजेबेलले चाहिँ इजरायलमा धेरै मूर्तिहरू भित्राइरहेका थिए। So after Elijah spent time in prayer, God told him to go and tell Ahab, for next 3 years it will not rain. अनि प्रार्थनामा समय बिताइसकेपछि चाहिँ परमेश्वरले एलियालाई के अगुवाई गर्नुभयो भन्दाखेरि चाहिँ गएर राजालाई भन्नु कि अबको 3 वर्ष चाहिँ इजरायलमा पानी पर्ने छैन। And exactly that's what happened. अनि त्यस्तै नै भयो। And God told him अनि परमेश्वरले के भन्नुभयो भने to go उहाँलाई and live in a cave. र गएर एउटा ओडारमा एउटा गुफामा बस्नु। And in front of the cave there was a brook called Brook Kidron. अनि त्यो गुफाकै अगाडि चाहिँ एउटा खोल्सा थियो, And- किद्रोन भन्ने खोल्सा थियो And he त्यहाँनिर। used to drink water from there. अनि त्यो खोल्साबाट नै उसले पानी पिउने And the गर्थ्यो। ravens would bring him meat and he would do barbecue and eat. अनि कागहरूले चाहिँ उसलाई मासु ल्याइदिँदो रहेछ अनि त्यही मासु पोलेर चाहिँ उसले खाँदो रहेछ। How nice, eh? कति राम्रो है। Everybody smiling over here. You yeah. like barbecue, eh? बारबेक्यू मासु पोलेर खाने भनेदेखि सबैजना मुस्कुराउँदै I हुनुहुन्छ think this यहाँनिर। week we should plan barbecue, eh? यो हप्ता हामीले पोलेर मासु पोलेर खाने नै प्लान गर्नुपर्छ होला। It is very nice. है एकदमै मिठो हुन्छ But त्यो। imagine, ravens, they are the ones who take meat. They never give meat. But God made them give meat. तपाईले विचार गर्नुभयो अचम्म कुरो, काग चाहिँ मासु चोर्ने हो। बाहिर तपाईले मासु सुकाएर राख्नुभयो भनेदेखि कागले मासु चोर्छ। यहाँनिर ठिक्कै उल्टा भएको छ, कागले मासु ल्याइदिरहेको छ है त एलियालाई। For 3 years, God said no rain. अनि 3 वर्ष पानी पर्ने छैन भनेर परमेश्वरले भन्नुभयो। After some time, the brook dried up. There was no more water. अनि अब केही समय पछि चाहिँ त्यो खोल्सामा पानी सुक्यो र उसको लागि पिउने पानी भएन। And the ravens stopped coming. अन्त कागहरूले पनि मासु लिएर आउन छोडे। And then Elijah became hungry and thirsty. अनि अब त्यस पछाडि एलियालाई अब भोक लाग्न थाल्यो, पिउने पानी पनि त्यहाँनिर छैन। And then God told him this. अनि त्यस पछाडि चाहिँ परमेश्वरले एलियालाई यसो भन्नुभयो। 1 Kings chapter 17, 10 to 15. I'll just read it through, then we'll read it in Nepali. Yeah? हुन्छ, पहिला इङ्ग्लिसमा त्यस पछाडि हामी नेपालीमा पढ्नेछौँ। 1 Kings 17, 10 to 15. So he arose and went to Zarephath. And when he came to the gate of the city, indeed a widow was there gathering sticks. And he called to her and said, please bring me a little water in a cup, that I may drink. And as she was going to get it, he called to her and said, please
bring me a morsel of bread in your hand. So she said, as Jehovah your God lives, I do not have bread, only a handful of flour in a bin and a little oil in a jar. And see, I'm gathering a couple of sticks that I may go and prepare it for myself and my son, that we may eat it and die. And Elijah said to her, do not fear. Go and do as you have said, but make me a small cake from it first, and bring it to me. And afterwards make some for yourself and your son. For thus says Jehovah, God of Israel, the bin of flour shall not be used up, nor shall the jar of oil run dry, until the day Jehovah sends rain on the earth. So she went away and did according to the word of Elijah. And she and he, Elijah, and her household ate for many days. हामी पहिलो राजा 17 को 10 देखि 15 सम्म पढ्दैछौँ। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे, तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, न डराऊ, घर गएर तिमीले भनेझै गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भनेझै गरी, यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो। So here, first of all, we need to see the story. The promise of God is partners will provide for leaders' needs, and abundance will come to our house in the midst of famine when we partner with a leader. हेर्नुहोस् है त, यो कथामा हामी के देख्छौँ भने, अब यहाँ यो कथामा भएको विधवा चाहिँ परमेश्वरका जन, परमेश्वरको अगुवासँग हातेमालो गर्ने, पार्टनरशिप गर्ने व्यक्ति भई, हैन? अब जब उसले एउटा अगुवामाथि लगानी गरे, अगुवाको निम्ति जुटाइदिए, तब अनिकालको परिस्थितिमा पनि उसको घरमा खानेकुरा नरित्तिएको हामी देख्छौँ। Okay, it was famine all over Zarephath. सारपतै भरि अनिकालै अनिकाल थियो। But there was abundance in the widow and her son's house. तर त्यो विधवा र उसको छोराको घरमा चाहिँ प्रशस्तता थियो। This is a beautiful story. यो एकदमै सुन्दर कथा छ। But I want us to remember one thing. तर एउटा कुरो चाहिँ हामीहरूले याद राखेको म चाहन्छु। Whenever there is a promise in the Bible, जब पनि तपाईले बाइबलमा एउटा प्रतिज्ञा भेटाउनुहुन्छ, that is your ATM card, remember. त्यो प्रतिज्ञा चाहिँ तपाईको एटीएम कार्ड हो। That is your inheritance. है तपाईले पाएको तपाईको उत्तराधिकार चाहिँ त्यो। That is your wealth. है तपाईको सम्पत्ति चाहिँ त्यो। You can put your hand in 1 Kings 17:10-15 and say, God, हेर्नुहोस् है त, तपाईले पहिलो राजा 17 को 10 देखि 15 मा तपाईले हात राखेर यसो भन्न सक्नुहुन्छ, परमेश्वर, if you can do it for Elijah, you can do it for me. यदि तपाईले एलियाको लागि गर्न सक्नुभयो भने मेरो लागि पनि गर्न If you सक्नुहुन्छ। can do it for the widow and her son, you can do it for my home. यदि यो कथामा तपाईले यो विधवा र उसको छोराको लागि त गर्नुभयो भने मेरो घरमा पनि तपाईले गर्न सक्नुहुन्छ। Look at what happened over there. है यहाँनिर के भएको छ तपाईले विचार गर्नुहोस्। There is a widow.
एउटा विधवा छ, She has a son. उसको एउटा छोरा छ, That means no husband, त्यसको अर्थ अब घरमा श्रीमान छैन, no bread earner in the family. घरमा रोटी कमाउने है, पैसा कमाउने अरू कोही They छैन, only have little oil and little bread, एकदमै थोरै पिठो Flour. र थोरै तेल मात्र रहेछ and they're उनीहरूसँग। going to make their last meal and eat, and after that starve and die. उनीहरूको परिस्थिति के छ भने अब अन्तिम चोटि त्यति पिठो प्रयोग गरेर जति पाक्छ दुईजनाले खाएर चाहिँ अब चाहिँ यहाँदेखि उता चाहिँ भोक-भोकै मर्नुपर्ने परिस्थिति रहेछ। And the leader came, अनि एउटा परमेश्वरको सेवक, एउटा परमेश्वरको अगुवा आइपुग्छ। man of God and a woman of God comes अब त्यो चाहिँ परमेश्वरको सेवक हुनसक्छ, परमेश्वरको सेविका and हुनसक्छ। says, make me something first. अनि हेर्नुहोस् त आएर उसले के भन्छ, पहिला मेरो लागि केही कुरो पकाइदेऊ न भनेर भन्छ Give me the first fruits. है, तिमीहरूसँग जति छ पहिला चाहिँ मलाई खुवाइहाल न भनेर भन्छ First fruit to me है। first. त्यो पहिलो फल चाहिँ मलाई पहिला खुवाऊ भनेर भन्छ Give me the tithe. है, मलाई दशांश देऊ Give me the tithe of the oil and the flour. है, तिम्रो त्यो पिठोको दशांश, त्यो तेलको दशांश मलाई देऊ भनेर भन्छ। Now, according to our logic, यदि हामीले नै विचार गर्ने हो भने we'll say, what a very bad man of God. है, हामीले अब यसो सोच्ने हो भनेदेखि त कस्तो खाले परमेश्वरको सेवक परेछ, कस्तो खाले अगुवा होला, कस्तो खाले सेविका होला, So selfish. कस्तो स्वार्थी होला Look at him. है, कस्तो हेर न विचार गर न Not उसलाई even leaving a widow. है, कस्तो एउटा विधवालाई धरि नछोडेको जस्तो लाग्ला No, widow, keep your money, Aye. keep your food, don't give me. है। ए उता एउटा विधवा हो, राख्नुहोस् तपाईँसँग भएको पैसा, तपाईँसँग भएको पिठो र तेल तपाईँसँगै राख्नुहोस् But what भन्नुपर्ने। does he say? तर उसले के भन्छ, Because God told him, किनभने परमेश्वरले उसलाई भन्नुभएको थियो when the ravens stopped coming and the rivers dried up, जब काग पनि आउन छोड्यो र त्यो खोल्साको पानी पनि सुक्यो, guess what happened? अनि के भयो, God told him, परमेश्वरले उहाँलाई भन्नुभयो go to Zarephath, सारफतमा जानु and I have a widow there who's going to provide for you. अनि त्यहाँनिर एउटा विधवा छ जसले चाहिँ तेरो निम्ति जुटाउने छ, जसले चाहिँ तँलाई खुवाउने छ भनेर परमेश्वरले एलियालाई भन्नुभयो। And he did not send him to the bank manager. अब हेर्नुहोस् है त, परमेश्वरले उसलाई एउटा ब्याङ्कमा काम गर्ने म्यानेजरको घरमा पठाउनु Didn't send भएन him to the richest person in Zarephath. अनि सारफतमा भएको सबभन्दा धनी मान्छे कहाँ पनि परमेश्वरले पठाउनु भएन He उसलाई। sent out him to the most poorest person, the widow. अब हेर्नुहोस् त कस्तो गरिब पनि त्यही माथि विधवा ऊ कहाँ परमेश्वरले पठाउनु भयो। And he said to her, अनि गएर एलियाले विधवालाई यसो भने, as surely as God lives and I live. है जबसम्म परमेश्वर जीवित हुनुहुन्छ, जबसम्म म जीवित छु। Why does he say, as long as God lives and I live? है, Why? किन चाहिँ उसले जबसम्म परमेश्वर है, जबसम्म परमेश्वर जीवित हुनुहुन्छ, जबसम्म म जीवित छु भनेर चाहिँ उहाँले किन भन्नुभयो? You will, he says, the bin of flour shall not be used up, nor the jar of oil run dry. है, उसले भन्यो भाँडोको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल पनि रित्तिने छैन भनेर भन्नुभयो। Why did he say, Jehovah my God and me? है त हेर्नुहोस् है, हाम्रो यहाँ नेपाली बाइबलमा त्यति क्लियर रहेन रहेछ है, तर उहाँले इङ्ग्लिस बाइबलमा के पढ्दै हुनुहुन्छ भने जबसम्म परमेश्वर हुनुहुन्छ, जबसम्म म छु है, तबसम्म तिम्रो भाँडाको पिठो पनि सकिँदैन, तेल पनि सकिँदैन। किन जबसम्म परमेश्वर, जबसम्म म भन्ने शब्द उहाँले किन प्रयोग Because he's गर्नुभयो त? trying to teach us, किन and teach the भनेदेखि- widow, and therefore teach us. किनभनेदेखि उसले विधवालाई पनि र हामीलाई पनि के सिकाउन खोजिरहनु भएको छ भने As long as there are men and women of God on planet Earth, we will get our needs provided. जबसम्म परमेश्वरको सेवक सेविकाहरू अगुवाहरू चाहिँ यो पृथ्वीमा रहन्छ, तबसम्म चाहिँ परमेश्वरले चाहिँ तपाईँ हाम्रो लागि पनि जुटाउन छोड्नुहुन्न। He could have said, as long as God lives, he'll provide your needs. है, उसले यसो भन्न सक्थ्यो जबसम्म परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरले तपाईँको खाँचो पुरा गर्नुहुनेछ मात्रै सिध्याउनु पनि सक्नुहुन्थ्यो। But he didn't say that. तर उहाँले त्यसो भन्नु भएन। So as long as God lives and I live, man of God lives, अँ, you will have abundance in the land of famine. अनि उहाँले भन्नुभएको रहेछ जबसम्म परमेश्वर हुनुहुन्छ, जबसम्म परमेश्वरको अगुवाहरू यो पृथ्वीमा छ,
तबसम्म तिमीहरू भोकभोकै मर्नुपर्ने छैन, परमेश्वरले तिमीहरूको लागि जुटाउनु हुनेछ भनेर भन्नुभएको छ। And she had flour every day that multiplied in front of her eyes, oil that multiplied in front of her eyes, till the famine ended and the rain came. जबसम्म पानी परेन, जबसम्म अनिकाल त्यहाँनिर रह्यो, तबसम्म उसको भाँडोमा पनि उसले आश्चर्य कर्म हरेक दिन देखेछ। त्यो पिठो सकिँदैन, उसको तेल पनि सकिएन। Many people in the world now are looking at the lockdown and they are fearing for their money and their food. अहिले लकडाउनलाई हेरेर धेरैजना मान्छेहरू एकदम डराइरहेको छ। ला अब हाम्रो रुपियाँ पैसा के होला, अब हाम्रो खाँचोहरू के होला, यो पछि यसले कस्तो असर पर्ला भनेर चाहिँ धेरैजनाले विचार गरिरहेको छ। And I want to say that to those people. तर डराइरहेका मान्छेहरूलाई चाहिँ म यसो भन्न चाहन्छु। Oh, those people are not here, but you know some people like that. अनि सायद तपाईहरु होइन होला, तर तपाईहरुले कसैलाई चिन्नुहुन्छ जो चाहिँ ला अब यो यस्तो लकडाउन भयो, यसले चाहिँ अब भोकभोकै पो भइने हो कि भनेर जोहरु चाहिँ डराइरहेको छ, उनीहरुलाई म यो भन्न चाहन्छु। Go and catch a man and a woman of God. गएर परमेश्वरको अगुवाहरु, सेवक सेविकाहरुलाई पक्रिनुहोस्। Give your time. तपाईले आफ्नो समय उहाँहरुलाई लगानी Give your गर्नुहोस्। talent to them. तपाईको सिप तपाईले उहाँहरुमा लगानी Give your गर्नुहोस्। treasure to them. तपाईको सम्पत्ति उनीहरुमा लगानी गर्नुहोस्। Give your money to them. तपाईको रुपियाँ पैसा उनीहरुमा लगानी गर्नुहोस्। And you see, during this lockdown, others will be in famine, but you will be in अनि abundance. तपाईले देख्नुहुनेछ तपाईको वरिपरिका मान्छेहरु अनिकालमा होला, उनीहरुलाई धाउधाउ पर्ला, तर तपाईलाई परमेश्वरले कसरी प्रशस्त गरी जुटाउनु हुनेछ त्यो तपाईले देख्नुहुनेछ। I want to mention now there are two things that happen in this story. अब यो कथामा दुईवटा कुरो भएको छ, त्यसलाई म भन्न चाहन्छु। Elijah was able to eat, एलियालाई पनि खान पुग्यो, and the widow and his son was able to eat, उसको त्यो विधवा र उसको छोरालाई पनि खान पुग्यो, and Elijah stayed with them. अनि एलिया उनीहरुसँगै बसे। So what happened? अनि के भयो त? Not only their felt needs, their real food needs were taken care of. के भयो भने नि उनीहरुको यो शारीरिक भोजनको मात्र समस्या समाधान भएन, उनीहरुलाई खानु त त्यहाँबाट प्रशस्तै पुगिहाल्यो। Not only was the Elijah's residence house needs taken care of, अनि एलिया कहाँ बस्ने भन्ने कुरोको पनि समस्या भएन, उसलाई बस्ने ठाउँ पनि परमेश्वरले जुटाइदिनु भयो। but can you imagine the sangati, the fellowship they had? त्याँदेखि- Mother, son and Elijah praising God every day. त्यहाँबाट विचार गर्नुहोस् त आत्मिक रूपमा कस्तो जागृति आयो होला। घरमा परमेश्वरको अगमवक्ता छ, त्यो विधवा त्यो छोराले कस्तो प्रकारको संगति चाहिँ आत्मिक संगति चाहिँ उसले पायो होला So त्यहाँबाट। there are two rewards over here. We need to understand, when we look at stories, we don't only look for one type of reward, we look for two rewards. अनि हेर्नुहोस् है त यहाँनिर Or हामी two types of ATM card, two types. यहाँनिर हेर्नुहोस् है त, जब परमेश्वरको अगुवामाथि विधवाले लगानी गर्यो है, त्यति बेला चाहिँ उसले इनाम चाहिँ दुई प्रकारको इनाम पायो। उसको खाँचो मात्रै पुरा भएन, तर यहाँनिर चाहिँ उसको एटिएम कार्ड है, उसलाई परमेश्वरले प्रशस्त गरी जुटाउने चाहिँ दुईवटा कुरो भयो। One is extrinsic reward, or something that a reward you can count, or an external blessing, or something that's outside of your spirit. पहिलो इनाम चाहिँ के भयो भने उसले आँखाले देख्न सक्ने, उसले गन्न सक्ने भनेको अर्थ चाहिँ बाहिरी उसको खाँचो पुरा भयो भनेदेखि। So extrinsic reward is a financial ability, or food, or oil, or flour, or house, something that's outside us, something external. अब उसको बाहिरी खाँचो चाहिँ पुरा भयो, जसरी अब उसलाई रुपियाँ पैसाको समस्या भएन, किनभने उसलाई उसको पिठो सकिएन, तेल सकिएन हैन। बाहिरी खाँचो है त्यो चाहिँ आँखाले देख्न सक्ने है, त्यो खाँचो उसको पुरा भयो But भनेदेखि। then there is another blessing. It's called intrinsic, or blessing that you cannot measure by counting. तर हेर्नुहोस् है त, गन्न सक्ने, नाप्न सकिने आशिष, अब यति पिठो है, यत्रो दिनलाई चाहिने यति पिठो परमेश्वरले जुटाउनु भयो, यति तेल परमेश्वरले जुटाउनु भयो भनेर चाहिँ नाप्न सक्ने, तौलन सक्ने आशिष उसले पायो भनेदेखि, तर नाप्नै नसक्ने, तौलै नै नसक्ने प्रकारको अर्को आशिष पनि उसले पाएको छ। त्यो चाहिँ के हो भने
built-in blessings. है त्यो चाहिँ भित्री आशिष है उसले पायो Blessing that is inside, in your spirit, है in your heart. तपाईको हृदयमा तपाईको आत्मामा तपाईले पाउनु भएको आशिष है यो विधवाले उसको छोराले चाहिँ एउटा भित्री आशिष पनि उनीहरूले पाएको छ Not only financially she was blessed, but even spiritually she was developed by the prophet staying with her. हेर्नुहोस् है त आत्मिक रूपमा पनि उसको विकास भयो अब उसको शारीरिक खाँचो त पुरा भएनै तर एउटा परमेश्वरको जनलाई उसले जुटाइदिएको कारणले गर्दा घरमा उसले बस्ने ठाउँ दिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँदेखि उता ऊ र उसको छोराको कस्तो आत्मिकी वृद्धि भयो हैन एउटा जागृति नै आयो नि उनीहरूले सेवा संगति पाए हरेक दिन Let me close this session by giving you a testimony from my life. मेरो आफ्नै जीवनबाट एउटा गवाही भनेर चाहिँ म यो सेसनलाई अन्त्याउन चाहन्छु Remember, my testimony is your prophecy. तर एउटा कुरा याद राख्नुहोस् यदि यो मेरो गवाही हो भने त्यो तपाईको अगमबानी बन्न सक्छ God can do it in my life, He can do it in your life. तपाईले यसरी दाबी गर्न सक्नुहुन्छ यदि उहाँ सरको जीवनमा परमेश्वर तपाईले गर्नुभयो भने मेरो जीवनमा किन गर्नुहुन्न मेरो जीवनमा म यो कथालाई अगमबानीको रूपमा लिन्छु भनेर भन्न सक्नुहुन्छ For the more than 10 years, I've been teaching in a seminary called Asian Evangelical College and Seminary in Kathmandu. यो एसियन इभान्जेलिकल कलेजमा है यो बाइबल कलेजमा मैले पढाएको 10 वर्ष भन्दा बेसी भयो And there was a student of mine. त्यहाँनिर मेरो एकजना विद्यार्थी He हुनुहुन्थ्यो was from the Tibet border. उहाँ चाहिँ टिबेट बोर्डरको हुनुहुन्थ्यो And he said, Brian sir, उहाँले भन्नुभयो ब्रायन सर I like your teaching. उहाँले भन्नुभयो ब्रायन सर मलाई तपाईको टिचिङ साह्रो मन पर्छ Come, I'll take you on my bike. उहाँले भन्नुभयो मेरो बाइकमा म तपाईलाई लान्छु है त Let's go inside Tibet and spend time at the Tibet border teaching the word of अनि God. टिबेट बोर्डरमा जाउँ टिबेटको भित्र पनि जाउँ परमेश्वरको वचन त्यहाँनिर पनि बाँडौँ भन्नुभयो उहाँले I went there म त्यहाँ गएँ and I met the head pastor of that. अनि त्यहाँनिरको हेड पास्टर जो मुख्य पास्टर हुनुहुन्थ्यो मैले उहाँलाई भेटेँ And he took me to many of his churches where I taught. अनि उहाँले मलाई उहाँको थुप्रैवटा मण्डलीहरूमा लानुभयो जहाँनिर गएर मैले शिक्षा दिन सकेँ And that pastor, I like him because he likes to eat masu all the time. उहाँ पास्टरलाई चाहिँ म likes to साह्रै eat मन meat. पर्छ किनभने पास्टर साह्रै मासु मन पराउने पास्टर हो उहाँ पास्टर मलाई साह्रै मन पर्छ I like to visit such pastors in Nepal and stay with them. नेपालको त्यस्तो पास्टरहरू मलाई साह्रै मन पर्छ गएर उहाँहरूसँग 2-4 दिन बस्न पाए झनै राम्रो मासु धेरै खानुहुने पास्टर A famous Bible teacher in the world, Bill Johnson, says अनि एकजना बिल जोन्सन भन्ने फेमस बाइबल टिचर पास्टर हुनुहुन्छ उहाँले के he भन्नुहुन्छ भने says vegetables and fruits are a trailer of the movie. उहाँले के भन्नुहुन्छ भने फलफुल र सागसब्जी चाहिँ फिल्मको ट्रेलर मात्रै अरे But the meat is the real movie. अनि वास्तवमा पुरै फिल्म हेर्ने हो भनेदेखि चाहिँ मासु अरे है त So फलफुल र सागसब्जी त मुभीको एउटा फिल्मको ट्रेलर मात्रै अरे This pastor and myself 100% agree with Bill Johnson. अनि अहिले जुन पास्टरको कुरा गरिरहेछु उहाँ र म चाहिँ यो पास्टर बिल जोन्सनसँग 100% हामी चाहिँ सहमतिमा छौँ हामी हो भन्छौँ त्यो कुरोलाई So we are chatting and having food together. अनि उहाँ पास्टर र मैले चाहिँ खाना खाँदै गफ गर्दै थियौँ And then I found out अनि मैले के थाहा पाएँ भने his wife is in Kathmandu and he is in Tibet border. अनि मैले के थाहा पाएँ भने उहाँ मुख्य पास्टर टिबेट बोर्डरमै बस्नु हुँदो रहेछ उहाँको सेवकै घर त्यहीँ छ तर उहाँको श्रीमती र उहाँको छोराहरू चाहिँ यहाँ काठमाडौँमा बस्नु He हुँदो had 2 रहेछ sons and his wife was teaching in the school and they were giving free education to her 2 children. अनि पास्टर नि आमा चाहिँ यहाँ काठमाडौँमा एउटा स्कुलमा काम गर्नु हुँदो रहेछ अनि त्यही कारणले गर्दा 2टा छोराहरूले चाहिँ सित्तैमा पढ्नु पनि पाउँदो रहेछ तर श्रीमान चाहिँ त्यहाँ बसेर सेवाकाई गर्नु हुँदो रहेछ श्रीमती र बच्चाहरू चाहिँ यहाँ काठमाडौँमा बस्नु हुँदो रहेछ And I said, Pastor, this is biblically wrong. अनि मैले भने पास्टर यो त बाइबलीय त होइन बाइबलको तरिकामा गयो भनेदेखि त यो त एकदम गलत कुरा हो I said to him, मैले उहाँलाई भने why are you doing this? मैले यसो किन गर्दै हुनुहुन्छ पास्टर भनेर भने He said, I accepted Jesus. उहाँले भन्नुभयो अब मैले येशूलाई ग्रहण गरेँ Then I married this Christian lady. अनि मैले उहाँ एकजना क्रिस्चियन हुनुहुन्छ मैले उहाँलाई बिहे गरेँ We were teaching in the school. हामी 2 जनाले सँगै नै स्कुलमा पढाउँथ्यौँ All the students were accepting the Lord. अनि त्यो स्कुलमा हामीले पढाएको कारणले गर्दा विद्यार्थीहरू चाहिँ भट्टाभट प्रभुलाई ग्रहण So गरिरहेका the थिए school kicked us out. अनि हामी 2 जनालाई नै स्कुलबाट निकालिदियो Overnight we had no food, no job, no house. अनि रातारात श्रीमान श्रीमतीको न घर छ न काम छ त्यस्तो My परिस्थिति भयो father has a house over there.
अब टिबेट बोर्डरमा मेरो बाउको घर छ But he is a witch doctor. तर अब मेरो बाउ चाहिँ फेरि पुजारी परेछ झाँक्री पर्यो Morning till night he is doing all that puja and I am pastor. How can I अब stay? म परे पास्टर बाउले बिहानदेखि बेलुकासम्म झारफुक गर्नुहुन्छ एउटै घरमा बस्ने कुरा आएन Plus I don't have any money. उहाँले भन्नु अब मसँग फेरि काम पनि छैन पैसा पनि छैन So they are in Kathmandu. अनि अब अहिले चाहिँ मेरो श्रीमती काठमाडौँमा टिचर हुनुहुन्छ Once a week. छोराहरू पनि त्यहीँ छ Once a week I go and visit them. अनि उहाँले भन्नुहुन्छ म यहाँ सेवाकाई गर्दछु हप्तामा एकचोटि म श्रीमती र बच्चाहरूलाई भेट्न जान्छु And the sons were thinking, अब छोराहरूले चाहिँ के सोच्दो रहेछ भने काठमाडौँमा my father loves the church more than he loves me, us as children. मेरो बाउले चाहिँ हाम्रो बाउले चाहिँ येशूलाई र उसको मण्डलीलाई चाहिँ हामीलाई भन्दा बेसी माया गर्छ किनभनेदेखि हाम्रो बाउ चाहिँ माथि टिबेट बोर्डरमा बस्छ सेवाकाई गर्ने भनेर हामीलाई चाहिँ यहाँ काठमाडौँमा राखेको छ भनेर चाहिँ सोच्दो रहेछ And mother was not willing to stay in the village because there is no proper education for the अन्त children. पास्टर नि आमा फेरि गाउँमा बस्नु नमान्ने किनभनेदेखि छोराहरूको पढाइ बिग्रिन्छ यहाँ काठमाडौँमा पढाइ राम्रो सेवाकाई त्यता परिवार यता होइन अनि कुरै नमिलेको So I said, Pastor, मैले भने पास्टर not tomorrow, भोलि होइन not day after tomorrow, पर्सि पनि होइन yesterday. हिजो नै I am sponsoring everything for your family. तपाईको परिवारलाई लाग्ने खर्च जति सबै म बेहोर्छु I am opening my Nepali bank account with you. ल मेरो नेपाली अकाउन्ट चाहिँ तपाईसँग खोल्दैछु म। Nepali leadership bank account. है परमेश्वरका अगुवाहरूमा लगानी गरेर चाहिँ हामीले अकाउन्ट खोल्छौँ भनेर अघि मैले कुरा गर्दै थिएँ ल मेरो लगानी चाहिँ तपाईँमा भनेर मैले भने पास्टरलाई So his wife came to him. उहाँको श्रीमती त्यहाँदेखि उहाँसँगै जानुभयो We supported them per month. है हप्तै महिनै पछि हामीले उहाँहरूलाई सहयोग गर्न थाल्यौँ We put both the children in a nice Christian school in Kathmandu. अनि काठमाडौँमा Boarding school. काठमाडौँको एउटा राम्रो बोर्डिङ स्कुलमा दुईजना छोराहरूलाई हामीले पढ्नको लागि त्यहाँनिर हामीले त्यहाँ पनि हामीले लगानी गर्यौँ And we started a school for them in the village. अनि उहाँहरूलाई गाउँमा चाहिँ लु तपाईँहरूको आफ्नै स्कुल सुरु गर्नुहोस् भनेर एउटा सानो स्कुल खोलिदियौँ So they are a church. मण्डली थियो They started a school. त्यहाँदेखि आफ्नै एउटा स्कुल भयो त्यहाँ And we got some friends अनि from हामीले abroad. We came and built a big playground and made that school #1 school in that अनि area. हामीले विदेशी कतिजना साथीभाइहरूसँग कन्ट्याक्ट गरेर त्यहाँनिर उहाँहरूलाई स्कुलको प्लेग्राउन्ड चाहिँ एकदमै राम्रो बनाइदिउँ प्लेग्राउन्ड राम्रो भएपछि त्यो ठाउँको #1 स्कुल त्यो भइहाल्यो And होइन? then we got their children back over there. अनि त्यहाँनिर पास्टरनी मजाले सेटल भएपछि चाहिँ यहाँ काठमाडौँबाट छोराहरूलाई पनि निकालेर आमा बाउसँगै बस्नुपर्छ भनेर हामीले And the पठायौँ wife said, अनि श्रीमतीले यसो भन्नुभयो my vision is to have an orphanage. श्रीमतीले भन्नुभयो वास्तवमा मेरो दर्शन त एउटा बालगृह है केटाकेटीहरू बस्ने चिल्ड्रेन होम खोल्नु चाहिँ मलाई मन छ भन्नुभयो And I said, yes, start it. मैले भने सुरु गर्नुहोस् त त्यसो भए She said, we need money. उहाँले भन्नुभयो तर हामीलाई त पैसै चाहिन्छ त्यसको लागि I said, I will give you money. मैले भने लु म लगानी गर्छु त्यसमा And I will also get many of my friends to help you with money. अनि मैले के गरेँ भने लु मेरो थुप्रो साथीभाइसँग कन्ट्याक्ट गरेर उहाँहरूलाई सहयोग गर्नुहोस् भनेर Overnight, they मैले have 9 orphans in their home. अनि रातारात घरमा उहाँहरूको 9 जना केटाकेटीहरू पनि भइहाले And their sons go to the school there. अनि उहाँहरूको छोराहरू पनि माथि नै स्कुल जान They थाल्नुभयो are praise and worship leaders in the church. अब त्यहाँ मण्डलीमा छोराहरूले आराधना अगुवाई गर्नु थाल्नुभयो And then the orphanage children were being taught the Bible by his children. अनि उहाँहरूको आफ्नै छोराहरूले पनि त्यो अर्फनेजमा आएको 9 जना बालबालिकाहरूलाई बाइबलको कुराहरू सिकाउन थाले Now the opposite is happening. अहिले चाहिँ ठिक उल्टा भइरहेछ Okay, he's blessed. उहाँ आशिषित हुनुभयो He's got now 25 churches. अहिले उहाँ पास्टर भएको 25 वटा मण्डली छ त्यहाँनिर Every time I go and teach over there, अहिले ठ्याक्कै उल्टा भएको छ अहिले जब जब पनि मलाई त्यहाँ वचन दिनु बोलाउनुहुन्छ I went to 2 churches म 2टा चर्चमा गएँ वचन दिनुलाई few months back. केही महिना अगाडिको कुरो हो After the message, वचन सकेपछि each church gave me 1 envelope. त्यो 2टै मण्डलीले मलाई लिफा दिनुभयो एउटा खाम दिनुभयो 2 days I teach over there. म And 2 गएर days, 2 दिन पढाएँ two financial offerings. है म गएर त्यहाँनिर 2 दिन पढाएँ उहाँको 2वटा मण्डलीमा शिक्षा सक्ने बित्तिकै 2वटा मण्डलीले मलाई लिफामा केही दिनुभयो This pastor is so grateful to me. यो पास्टर बुवा म प्रति यति साह्रो धन्यवाद And दिनुभयो whatever personal income he has,
अहिले के गर्नुहुन्छ भने उहाँको जे आम्दानी हुन्छ not only him, his wife also, उहाँको पनि उहाँको श्रीमतीको छुट्टै they give me, wife gives me 10%, he gives me 10% for my ministry. उहाँको जे आम्दानी किन नहोस् श्रीमतीले आफ्नै 10% मलाई सहायता गर्नुहुन्छ दिनुहुन्छ श्रीमानले आफ्नै 10% मलाई सहायता गर्नुहुन्छ This was in the year 2009. यो सबै घटना भएको 2009 भनेपछि अहिले भन्दा 11 वर्ष अगाडिको घटना हो Okay, so 2009 I invested in him till he could stand on his own feet financially. है आजभन्दा 11 वर्ष अगाडि परमेश्वरको सेवक र सेविका आफ्नै खुट्टामा उभिनको लागि मैले त्यति बेला लगानी गरे मैले सहायता पुर्याए Now God has blessed me. अहिले मलाई परमेश्वरले आशिष दिनु भएको छ Our family, हाम्रो परिवार sometimes twice a year, हाम्रो परिवार कोही कोही बेला त वर्षमा 2 चोटि पनि sometimes even once a year, कोही कोही बेला वर्षमा 1 चोटि कोही बेला वर्षमा 2 in a चोटि very strange way, God provides money for us to go on holiday. अचम्म तरिकाले हामी परिवारै मिलेर छुट्टी मनाउन बिदा मनाउन हामी कहीँ जान्छौँ अचम्म प्रकारले परमेश्वरले जुटाउनुहुन्छ